देख्न सक्नुहुन्छ साथीहरू, यताबाट चाहिँ लेन्स साइड लाइभ गइरहेको छ नेपालमा रहेको यो दृश्य देख्न सक्नुहुन्छ। यतापट्टि भनेपछि बाढी आएर पुरा पुललाई देख्न सक्नुहुन्छ, पुरा भत्काउनु लगेको स्थिति छ। लार्च खोलाको पुल यतापट्टि देख्न सक्नुहुन्छ, बाढीले पुरा बगाएर होइन यतादेखि उता जाने पुल बाढी आएर पुरा बगाएर कस्तो लगिरहेछ। अहिले चाहिँ एकदम नाजुक रहेको छ नेपालको स्थिति, 2081 सालको पहिरो आएर पुरा नेपाल तस नस भइरहेको छ। केपी हाइवे सिन्धुली अहिले चाहिँ पुरा होइन बन्द भएको स्थिति रहेको छ बाढी पहिरोले गरेर, देख्न सक्नुहुन्छ त्यहाँदेखि उता जाने पुलहरू सबै बाढीले बगाएर ढुट्टो बनाएको छ। अहिले चाहिँ काठमाडौँ जाने रोड पनि पुरा तस नस भएको छ। यता यतापट्टि भने चाहिँ बाढी पहिरोले घरहरू गाडीहरू देख्न सक्नुहुन्छ, पुरा तस नस बनाएको छ, पुरा घर घरभित्र आएको छ, पानीहरू सब ढुट्टो बनाएको छ है यो पानीको 2081 सालको पहिरोले गरेर, पुरा देख्न सक्नुहुन्छ यता पनि घरहरू पुरा यो घर कसरी लड्छ देख्न सक्नुहुन्छ, त्यस्तो स्थिति रहेछ यता हेर्दा हेर्दै पुरा पहिरोले हेर्नु ज्याम्मै लगिहाल्नु, नोक्सान त कति भयो यार यो पालि धेरै गहिरो दशा लागेको जस्तो छ नेपालमा। अर्को दृश्य भनेको यहाँ देख्न सक्नुहुन्छ गाडीहरू जाँदा जाँदै माथिबाट पहिरो आएर कसरी आनु ढुङ्गाले गाडीलाई देख्न सक्नुहुन्छ, पुरा झन्डा मान्छेलाई चाहिँ केही भएन रहेछ क्रस हुँदाखेरि, तर पनि गाडीको धेरै नोक्सान भएको छ। स्थिति एकदम नाजुक रहेको छ अहिलेको समयमा चाहिँ नेपालमा, बाटो हिँड्दा पनि एकदम गाह्रो छ, पहिरो जाने पानी परेर बगाउने गम्भीर स्थिति रहेको छ। यतापट्टि अर्को दृश्य देख्न सक्नुहुन्छ नक्कु खोलामा चारजनालाई पुरा पहिरो आएर हेर्दा हेर्दै बगाइहालेको छ, यता एकदम अहिले चाहिँ गम्भीर स्थिति रहेको छ। रेस्क्यु टिमहरू पनि एकदम बचाउनुको लागि यताउता पुरा सक्दोभन्दा सक्दो कोसिस गरिरहेछ, नेपालको स्थिति गहिरो छ। यतापट्टि चाहिँ अर्को दृश्य देख्न सक्नुहुन्छ पुरा बाढी पहिरो आउँदा पनि यो अङ्कललाई चाहिँ वास्तै छैन, यता पुरा आफ्नै धुनमा पुरा एक्सर्साइज गरिरहेछ, आफ्नो आफ्नो तरिका छ, नेपाली हो नि, नेपालमा अजिब अजिब भेटाइन्छ मान्छेहरू देख्न सक्नुहुन्छ। हेर्नु त साथीहरू पुरा यता हेर्दा हेर्छ कसरी पहिरोले लगेको छ घरहरूलाई, यतापट्टि चाहिँ अर्को नजर देख्न सक्नुहुन्छ हाम्रो गौतम बुद्धको स्ट्याचुलाई चाहिँ पुरा पानीहरू पहिरो आएर पुरा लडाउनु कोसिस गरिरहेछ, अनि यताबाट चाहिँ घर घरमा पानीहरू आएको छ। अर्को दृश्य भनेको भारतको हिमाचल प्रदेशमा देख्न सक्नुहुन्छ पहिरो गएर हेर्दा हेर्दै देख्न सक्नुहुन्छ कसरी घर क्र्यास हुन्छ, यता हेर्दा हेर्दा पुरा झ्यामझुम क्र्यास भइहाल्छ क्या, यत्रो ठुलो घर एकैछिनमा तस नस।
हेर्नुहोस् त यतापट्टि हिलो बाढी आएर गाडीहरूको हालत कस्तो छ नेपालमा, पुरा नाजुक छ, पुरा क्रेनहरू आएर हिलोहरू साइड लाउनु परिरहेको छ एकदम। अहिले चाहिँ काठमाडौँ जाने बाटो पनि पुरा खराब छ, दसैँ तिहारमा पनि पुरा मान्छेहरू यता आउने जानेहरूलाई पुरा गाह्रो भइरहेछ यता यो पालिको 2081 सालको ल्यान्डस्लाइड फ्लडले गरेर पुरा गम्भीर स्थिति रहेको छ, पुरा गाडीहरू पनि रोकिरहेको स्थिति। अनि यतापट्टि भने चाहिँ देख्न सक्नुहुन्छ पहिरोले खोलाहरू आम्मा कत्रो कत्रो आइरहेछ त, घरहरू तस नस, रोडहरू डुट्टो भएको छ। नेपाल सरकारले अब अलिक हेर्नुपर्ने स्थिति रहेको छ।